र अर्थमन्त्रालयको प्रस्तावमा जापान सरकारबाट मानव संसाधन विकास छात्रवृत्ति जेडीएस तेस्रो चरण प्रथम ब्याचका लागि प्राप्त हुने करिब रु 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय क्याबिनेटले गरेको छ आजको त्यसै गरेर अर्थमन्त्रालयकै प्रस्तावमा भन्सार महसुल सम्बन्धी नयाँ विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ अब भन्सार महसुल सम्बन्धी नयाँ विधेयक तर्जुमा गर्ने बाटो खुलेको छ र यो विधेयक तर्जुमा हुनेछ र त्यसै गरेर अर्को पनि अर्थ मन्त्रालयकै प्रस्ताव छ विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 120 मिलियन अमेरिकन डलर बराबरको सौजन्यपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ र परराष्ट्र मन्त्रालयको प्रस्तावमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने भन्ने छ त्यहाँ केही अब जटिलताहरू रहेछन् त्यो प्रतिष्ठान विकास समिति गठन सम्बन्धी जुन आदेश थियो त्यो आदेशमा संशोधन गर्ने कुरालाई स्वीकृत गरिएको छ र त्यसमा हामीले खास गरेर एउटा उमेरको हिसाबले 60 वर्षभित्रका मान्छेहरूको के अरे व्यक्तिहरूलाई त्यहाँ प्रक्रियामा समावेश गर्ने विषय रहेछ त्यसो हुँदा 2-3 पटकसम्म पनि कुनै पनि व्यक्तिले निवेदन नआएको आवेदन नगरेको कारणले गर्दाखेरि यसलाई हामीले बढाएर 65 वर्ष बनाएका छौँ र त्यसै गरेर अब यो हाम्रो यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा यो प्रत्येक वर्ष मनाउने गरेर असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने दिन तोक्ने भन्ने हामीले निर्णय गरेका छौँ